मजाले फुल्न थालेको छ। एउटामा छवटा सातवटा मजाको कलर कलर फुलेको छ। हेलो एभ्री वान, वेलकम ब्याक टु आवर युट्युब च्यानल। आज चाहिँ बिहान पानी आयो मजाले, अनि कामहरू केही पनि गर्न पाएन। अब चाहिँ घाम लाग्दैछ बिस्तारी बिस्तारी, त्यो भएर चाहिँ अलिक कामहरू गरौँ भनेर बाहिर निस्केको। आज अलिअलि सकुलेनहरू सार्नुपर्ने छ मेरो, त्यो भएर आएको। अनि अब म सकुलेन बारीमा जाँदैछु अनि तपाईँहरूलाई देखाउँदैछु। हाम्रो नानाले चाहिँ यहाँ माथि चाहिँ सखा पार्न आँट्यो, खुर्सानी रोप्छ अरे भन्छ, खोइ कुनि हुनुलाई हो कि नहुनुलाई हो। हाम्रो चाहिँ बारीमा तल तल चाहिँ खुर्सानी रोप्नु हुँदैन नि त, मृगले डल्लै खाइदिन्छ कि, त्यो भएर चाहिँ घरको वरिपरि नै डल्लै खुर्सानी रोपिराख्यो भने चाहिँ हुन्छ कि भन्ने आशा गरेको। हेरौँ कस्तो हुन्छ, यहाँ माथि रोप्दै खन्दै चाहिँ यसले के हुन्छ। म चाहिँ यहाँनिर आइपुगेँ हट हाउसभित्र। आज चाहिँ म अलिकति उयो सार्छु, सकुलेनहरू सार्छु, किनभने चाहिँ मेरो सकुलेन सार्नुपर्ने चाहिँ कस्तो खालको छ भने म तपाईँहरूलाई देखाउँछु कि। हामीले चाहिँ नि ठुलो पटमा चाहिँ लगाइराखेको छौँ नि त सानोहरूलाई पनि, अनि त्यहाँनिर तिनीहरूलाई अप्ठ्यारो भइरहेको छ कि त्यस्तो सार्नुपर्ने छ। जस्तै यो भयो, यसको यो पट भयो, यसलाई राखिरहेको छ, सरिरहेको छ, यो निकाल्नु पऱ्यो। यसको यो पट भयो, यसलाई निकाल्नु पऱ्यो। यो भयो यसको पट हो, यसलाई यिनीहरूलाई निकाल्नु पऱ्यो, यिनीहरू सार्नलाई। यस्तो प्रकारले राखिरहेको थिएँ कि सार्नुको लागि, त्यो भएर चाहिँ यिनीहरूमा यहाँ तल यस्तो भइरहेको छ, सार्नुपर्छ। त्यो भएर चाहिँ सार्नुपर्ने छ मेरो चाहिँ, यो भयो यसको पट, यतानिर यिनीहरू सार्नुपर्ने, यस्तोहरू छ। यस्तो सबैबाटै त्यसरी लगाइरहेको छ, तिनवटा चारवटा यसरी लगाइरहेको छ, यहाँतिर यस्तो भइरहेको छ। अर्काको जग्गा ओगटिरहेको छ नि, यहाँ चाहिँ यति ठुलो भइसकिसकेको छ, सबै अर्काको जग्गा ओगटिरहेको छ कि, त्यो भएर चाहिँ सार्नुपर्ने भनेर चाहिँ आएको। सक्दो सार्नु पऱ्यो, यतातिर सबै त्यस्तै छ हो, त्यो कारण चाहिँ सार्नुपर्ने जरुरी देखेर चाहिँ आएको। यो राम्रो भएको छ, हेर्नु नाना, यो चाहिँ यो त भैँसे दुबो कि के भन्ने होइन नाना, यो निकाल्दाखेरि यसले त जराले त पाक पुक पार्छ होला, तर यसलाई त साह्रै पर्ने रहेछ धर्कुमा नि, यसलाई मात्रै राख्नुपर्ने रहेछ। यो कस्तो राम्रो आउँदो रहेछ, अहिले निकै फैलेको छ है हाम्रोमा। मलाई जमुनाले दुई तिनवटा दिएको भयो त पहिला, जमुनाले दिएको सारेको मैले। हार्ट ब्रोकन मन्स्टर कस्तो राम्रो आउँदैछ, यहाँनिर गमलामा लगाएको छ हामीले, मजाको बुसी बुसी खालको बनाउनुको लागि लगाएको नि त यो हामीले, कि तपाईँहरूलाई चाहिन्छ यदि भने चाहिँ हामीसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। पिस्लिली स्पाइथी फाइलम, यता चाहिँ तपाईँको नानीहरूलाई के भन्छ, एन्थोरियम एन्थोरियम, उयो पनि कस्तो राम्रो आउँदैछ हेर त नाना हो। त्यस्तै छ, अब चाहिँ म यहाँनिर फुल रोप्छु, यहाँनिर एजेलिया ल्याइरहेको छु, ठुलो पटमा सार्नुपर्नेछ। हाम्रो यहाँनिर कस्तो राम्रो पो आएको छ त्यो लहरा फुल, अब पाक पो निकाल्नुपर्छ नि, यहाँ पर हेर्नु न भित्रबाट, यस्तो त हुनुपर्छ त, खास त साँप आउँछ भनेर डर लाग्छ तर मलाई। यहाँ चाहिँ सकुलेन रोप्ने मल मजाले बनाएँ, यसमा चाहिँ लिप मल्ट हो को धुलो अब, त्यहाँदेखि कोकोपिट लगाएँ, अनि अलिअलि परलाइट लगाएर चाहिँ रेडी बनाएँ मल हो। अब यसमा चाहिँ रोप्नुपर्छ यस्तो पाराले। अब चाहिँ म बिउ लिनु जान्छु, यो रोप्छु, यो निकालेँ, यसलाई पनि निकालिदिन्छु, यसलाई पनि निकालिदिन्छु, साइड साइडमा लगाइरहेको नि त यिनीहरू, त्यो भएर यहाँनिर यति ठुलो भइरहेछ, यसलाई पनि निकालिदिनै पऱ्यो नि। अब यसलाई कति अप्ठ्यारो भइरहेछ,
यत्रो छ अन्त यति ठुलो अहिले फेरि घाम लाग्यो आमामाम डटेलपुर यहाँ पनि यो पनि निकालिदिन्छु पाँचवटा निकालिसकेँ मैले यो पनि निकालिदिन्छु छवटा निकालिसकेँ अब अरू कुन निकालौँ अब यहाँ कस्तो अप्ठ्यारो गरिरहेछ सातवटा भयो यसँग यसलाई पनि निकालिदिनु होला हौ अप्ठ्यारो भइरहेछ बिचरा ठुलो मल थप्नुपर्ने रहेछ अरूलाई पक पक निक्लिँदो रहेछ अलु अप्ठ्यारो भएको अरू कस्तै छ यिनीहरू जराएको छ कि छैन यिनीहरू जराएको रहेन नयाँ नयाँ होला यहाँनिर रहेछ दसवटा भयो अरू यहाँनिर यो पनि हो नि जरा आएको रहेन होस् जरा आओस् न त्यहाँदेखि सार्नुपर्छ यहाँ पनि छ नि अन्तै अलिअलि जरा आइरहेको छ हुन्छ सारिरहेको छु एघारवटा अहिले चाहिँ कस्तो घाम लाग्यो आमामामाम टिलिलि हटाउस् भित्र जाने अब के भन्नु बसि नसक्नुहुन्छ नि हतार हतार अलिअलि रोपेर चाहिँ टकर प दिन्छु नि त ए यहाँ रहेछ त अन्त लु कति बेसी निकालेँ मैले सकुलेन्टको त अब यस्तैबाट नै हुन्छ नि त रिप्रोडक्सन चाहिँ यहीँबाटै आइहाल्छ पातबाटै मजाले चार उम्रेको होइन यस्तो प्रकारले उम्रिन्छ यसमा चाहिँ जरा आएको छ कि छैन न आएको छन् कि आएको छैनन् ए भर्खर हुँदो रहेछ यतिकै राखिरहेको छु अहिले त्यस्तो हतार छैन यिनीहरूलाई अलिकति सार्नु पर्नेछ एक दुईवटालाई अलिकति कसरी सारौँ भने यस्तो गरौँ खालौँ ए एउटा एउटा दुईटा तिनटा तिनटा यसले अलिकति अप्ठ्यारो गर्ने रहेछ नि त निकालेर सारिराख्नुपर्छ चारवटा यो पनि पलाएछ यति साह्रै दिनु पऱ्यो आज गरौँ हुने रहेछ नि त भरे बेलुकातिर आएर सार्छु अलिक भ्याएछु भने यता पर पनि यहाँ पर पनि रहेछ रहनु चाहिँ सानी क्याक्टसको काँडा चाहिँ यस्तो हुन्छ है दुईवटा यहाँ पनि छ तिनवटा यो सबै लगेर चाहिँ अब रोपिन्छ झन्डै 20 वटा जस्तो भयो होला पट चाहिँ कतिवटा ल्याएको छु थाहा पनि छैन मलाई यहाँ यता पनि उखालेर आएको छु मैले यति बेसी भयो मेरो हातमा यति बेसी छ अब चाहिँ रोप्छु
ती बिउ निकालेँ मैले, अब यति चाहिँ रोप्छु। पुरा गरम पो भयो, घाम लागेर अहिले त बिहान चाहिँ पानी आयो कि अहिले पुरा तात्तियो। लतारत रोपेर चाहिँ टाप दिनुपर्छ घरतिर। खाली हात रोप्दाखेरि चाहिँ कट्टुसको काँडा पस्छ भने डरसरी हुन्छ नि त, त्यही भएर ठुलो छ नि त, त्यही भएर ठुलो रोपेको। गरम भयो पुरा। अब चाहिँ यति रोप्छु, सक्दैन गरम पुरा, भरे भोलि त्यो रोप्नुपर्छ। यो रोपिदिन्छु ठुलो, भयो आजलाई चाहिँ यति। अहिले चाहिँ यति रोपेछु मैले, यहाँ परदेखि यति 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 रोपेँ। गरम भयो नि, अब चाहिँ टाप दिनुपर्छ ल, भरे आएर मिलाउँछु ल। यो मिलाउनु पनि सक्दिनँ अहिले, त्यस्तो हालत भयो। यहाँ पनि दुइटै रहेछ, यहाँ पनि दुइटै रहेछ, कति छ त्यस्तो रोप्नु भने अझै। यहाँ पनि, यहाँतिर पनि त्यस्तै रहेछ। जरा आउनुको लागि चाहिँ हामीले चाहिँ त्यतिकै तुसतुस गाडी राख्छ नि त, त्यो भएर चाहिँ त्यस्तो भएको। कस्तो गरम भयो आमामाम, यो प्लास्टिक तात्केर जान्ने, पुरा गरम भयो। अघि चाहिँ जाडो भएर स्वेटर लगाएको नि त मैले, अब चाहिँ जान्छु घर, भरे आएर मिलाउँछु यो सबै, सक्दैन अहिले। घामले आमामा, टट्टल पुर घाम, बाहिर निस्किँदा त शीतल हुँदो रहेछ। मैले ग्लेक्सोनिया रोपेको छु कि, अस्ति दिन देखाउँदै जान्छु। अब ग्ल्याक्सोनिया भिडियो बनाउनु पाइनँ,
हतार हतार भएकोले गर्दा यहाँ पर छ देखाउँछु है यस्तो मजाले फुल्न थालेको छ एउटामा छवटा सातवटा आठवटा फुलिरहेको छ एउटामा हो अझै कोपिलाहरू आइरहेको छ यो पनि मजाको भइरहेछ मजाको कलर फुलिरहेछ यो कलर फुलेको छ यहाँ पनि लाग्छ नि यहाँ छेउछाउको सानो सानो नानीहरूलाई चाहिँ मैले यतातिर रोप्दिएँ हवस् त आजको म यो छोटो भिडियो चाहिँ यति नै सेयर गर्छु भिडियो बनाउने टाइमै पाउँदिनँ नि त अब काम गर्दै ठिक्क हुन्छ हो सानो भिडियो यति नै छोटो भिडियो यति नै सेयर गर्छु थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ अर भिडियोज धेरै माया एन्ड सपोर्ट गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई अनि हाम्रो च्यानल हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् बाई बाई टेक केयर